रेडमी नोट 11 प्रो 5G सेट हो यो सेट चाहिँ लगभग 8 GB ऱ्याम छ 128 GB स्टोरेज छ हेरौँ भर्खर खोले छ यो चाहिँ स्किप स्किप गरिरहेको छु अब होइन यसको क्यामेरा फिचर्स कति छ यसको स्न्यापड्रागन 695 छ कि क्या यसको त्यही छ फिचर्स यसको अनि अक्टाकोर हो यो होइन 5G सेट हो सो भर्खरै नयाँ किनेको मैले यसको योभन्दा अगाडि चाहिँ अनबक्सिङ गरेको भिडियो हालेको छैन मेरो च्यानलमा सो अहिले फेरि हालिदिएको नयाँ ट्राई गर्दा कस्तो हुन्छ हेरौँ यसको कस्तो छ अब गेमिङ पर्फर्मेन्समा पछि हाल्छु यसको आज चाहिँ यो यसको क्यामेरा फिचर्सहरू यताउता मात्रै गरिदिन्छु होइन देखाउने हो तर स्ट्यान्ड छ मसँग स्ट्यान्डै छैन कि यही त अब यही त गरिब युट्युबर जस्तै हुन्छ लोडिङ हुनेर कति टाइम लाग्यो कि होइन यस्तो सुरुमा त टाइमै लाग्छ होला होइन अनि यो चाहिँ मैले आफ्नै फ्यामिलीको लागि किनिदिएको हो चाहिँ यो चाहिँ गिफ्ट दिएको आज खुसी भएको छ राम्रो छ यस एमोलेड डिस्प्ले छ यसमा अनि क्यामेरा क्वालिटी पनि राम्रै छ हेरौँ न यसको स्याम्पल चाहिँ गरौँ क्यामेरा ठिकै छ राम्रै छ फ्रन्ट क्यामेरा पनि हेरौँ न अब फ्रन्ट क्यामेरा पनि राम्रै छ त्यसपछि लिएर अनि अब यसको भिडियो पनि त ठिकै त छ अब यसको सेटिङमा गएर हेर्नुहुन्थ्यो कि यो मैले खासै चलाउ यो रेडमीको सेट चलाएको छैन त्यो पनि अब सेटिङमा यो कति एफपिएससम्म खिचेले दिन्छ भन्ने कुरामा थाहा भएन सायद 60 Hz छैन 60 FPS Hz कि के भयो यो यसको चाहिँ अब एन्ड्रोइड भर्सन हेरौँ एन्ड्रोइड भर्सन हेरौँ त्यसपछि एन्ड्रोइड भर्सन यसको चाहिँ 11 हो कि क्या 11 छ त्यसपछि लिएर ऱ्याम छ यसको 8 GB छ एक्स अनि यो चाहिँ अक्टाकोर हो त्यसपछि यो सेट ठिक छ यस चलाउँदाखेरि अब गेमिङको बा चाहिँ पछि हाल्नु भयो थ्याङ्क यू